दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जारे। नेपाल विद्युत प्राधिकरण र उद्योगी व्यवसाय बीच अहिले विद्युत महसुलको विषयमा जुहारी चलिरहेको छ। प्राधिकरणले ट्रंक र डेडिकेटेड फिडर मार्फत सेवा लिएका उद्योगीलाई अतिरिक्त शुल्क तिर्न ताकेता गरिरहेका बेला उद्योगी भने न्यायसङ्गत नभएको भन्दै नतिर्ने अडानमा छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले एकै ठाउँमा उभिएर प्राधिकरणको बिलिङ गैर कानुनी भन्दै नतिर्ने घोषणा नै गरिसके। ठुलो घाटा खेपेर प्राधिकरण भर्खरै मात्र केही लयमा देखिएको छ। प्राधिकरणले करिब 7 अर्ब रुपैयाँ बक्यौता उठाउनु पर्ने देखिएको छ, तर बक्यौता उठाउने विषयमा अन्यल देखिएको छ। व्यवसायले थप प्रिमियम महसुल नतिर्ने अडान लिनु कति उपयुक्त छ? विद्युत प्राधिकरणभित्रकै संयन्त्रको बदनियतले बक्यौता रकम उठ्न नसकेको त होइन? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकबिन, आज हामीसँग छलफलका लागि हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमार घिसिङ। घिसिङजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। र हामीसँग हुनुहुन्छ नेपाल धागो उत्पादक सङ्घका अध्यक्ष पवन गोल्यान। गोल्यानजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद। यसै गरी नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापा पनि हामीसँग हुनुहुन्छ। थापाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। र हामीसँग हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया मान्याजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद सर, नमस्कार। कुराकानीको सुरुवात गर्न चाहन्छु म कुलमार घिसिङज्यूबाट। नेपाली अँध्यारोमा बसिरहेको बेलामा, टुकी बालेर बसिरहेको बेलामा तपाईँहरूले उद्योग सञ्चालन गर्नका लागि डेडिकेटेड फिडर मार्फत र ट्रङ्क लाइन मार्फत उद्योगहरूलाई नियमित विद्युत आपूर्ति गराउनु भएको थियो, र त्यो बेला विद्युत आपूर्ति गराएको महसुल चाहिँ अहिले उठाउन सकिएन, गाह्रो पर्यो र विद्युत प्राधिकरण घाटामा गयो भन्दै हुनुहुन्छ। यसको खास कुरा चाहिँ के हो, सबैले बुझिने गरेर बताइदिनुहोस्। धन्यवाद। सर्वप्रथम म यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन भनेको के हो भन्ने कुरा अलिकति बुझाउन चाहन्छु। डेडिकेटेड लाइन भनेको चाहिँ हाम्रो जुन सबस्टेसनहरू हुन्छ, हाम्रो सप्लाई गर्ने सोर्सबाट ग्राहकको कम्पाउन्डसम्म पुग्ने जुन डाइरेक्ट लाइन हुन्छ, छुट्टै तार जोडिदिनु, छुट्टै तार डाइरेक्ट हुन्छ, त्यसमा कुनै पनि अरू ग्राहक आउँदैन, त्यसलाई चाहिँ डेडिकेटेड लाइन भन्छ, डेडिकेटेड टु कन्ज्युमर है, त्यसलाई मात्रै हुन्छ। र ट्रङ्क लाइन भनेर चाहिँ हाम्रो एउटा सबस्टेसनबाट अर्को सबस्टेसनमा लाने जुन मेन लाइन हुन्छ, जस्तो 132 केभी हुनसक्छ, 33 केभी हुनसक्छ, त्यो एउटा सबस्टेसनबाट अर्को सबस्टेसनमा गएपछि त्यहाँबाट पनि डिस्ट्रिब्युट हुन्छ, यहाँबाट पनि डिस्ट्रिब्युट हुन्छ, तर त्यो लाइन चाहिँ ट्रङ्क हो। अब त्यो बिचमा चाहिँ अरू ग्राहक पनि मिस्यो, ग्राहकले त्यो बिचबाट त्यो लाइनबाट तान्यो भने त्यो चाहिँ ट्रङ्क लाइन हो। अब डेडिकेटेड लाइनको चाहिँ हाम्रो सबस्टेसनबाटै डाइरेक्ट लाइन काट्न सकिन्छ, ट्रङ्क लाइनको चाहिँ हाम्रो सबस्टेसनबाट काट्न नसकिने भयो, किनभने यहाँ काट्न छ त अर्को सबस्टेसनको ग्राहक पनि मर्कामा पर्ने भयो। अब डेडिकेटेड के अरे ट्रङ्क लाइनको भित्र जुन के अरे मुनि चाहिँ जुन उद्योग हुन्छन्, ग्राहकहरू हुन्छन्, त्यसको चाहिँ लाइन काट्ने चाहिँ उहाँहरूको आफ्नो इन्डस्ट्री अथवा ग्राहकले आफैले काट्नुपर्छ। त्यो लाइन चाहिँ सधैँ लाइभ हुन्छ र उहाँ लोड सेडिङको बेलामा पनि काट्नुपर्ने चाहिँ उहाँहरूले आफैले काट्नुपर्ने स्थिति हुन्छ। अनि शुल्कको कुरा चाहिँ के हो भने डेडिकेटेड टेरिफ जुन लगाएको छ, मैले यो डेटा दिन्छु तपाईँहरूलाई, यो एउटा डेटा छ हामीसँग, करिब करिब डेडिकेटेड लाइनमा ग्राहक चाहिँ हाम्रो कति, करिब करिब 231 वटा ग्राहक रहेछ डेडिकेटेड लाइनमा, र 67 वटा चाहिँ ट्रङ्क लाइनमा रहेछ है, 200 टोटल डेडिकेटेड र ट्रङ्क मिलाएर 298 ग्राहक रहेछ, दुइटै मिलाएर 315 मेगावाटको लोड छ। र त्यसमध्येमा डेडिकेटेड जुन डेडिकेटेडमा चाहिँ इन्भल्भ भएर पैसा तिरिरहेको 184 ग्राहक छँदैछन्, हस्पिटलहरूले अब केही इन्डस्ट्रीले तिरि नै राख्नु, डेडिकेटेड लाइनको तिरि नै राख्नु भएको छ, त्यसमा केही हुँदैन, डेडिकेटेड लाइनको 1-2 जनाको विषय मात्रै हो। अनि 50 वटा चाहिँ सरकारी हस्पिटल छ, अनि करिब चाहिँ यो बिल नभएको चाहिँ ट्रङ्क लाइनको, विशेष गरेर ट्रङ्क लाइनको छ, अलिक कन्फ्युजन पनि क्रिएट भयो, त्यो हाम्रो विनय अलिअलि पनि क्रिएट 20 घन्टाको कुराले अलिक कन्फ्युजन क्रिएट भएको, डेडिकेटेडतिर पनि बाँकी हुनुहुन्छ होला होइन, 58 वटा चाहिँ ट्रङ्क लाइनको छ, 58 वटा डेडिकेटेडतिर कति बाँकी, डेडिकेटेडको चाहिँ केही 1-2 वटा सिमेन्ट इन्डस्ट्री छ चाहिँ डेडिकेटेड, करिब करिब 44 करोड जति नउठेको देखिन्छ डेडिकेटेड है, डेडिकेटेडको हाम्रो चाहिँ 75 असारसम्मको कुरा हो।
अब डेडिकेटेड चाहिँ के भयो भने ग्राहक आफैले बनाउने पनि डेडिकेटेड भयो. हाम्रो केही इन्डस्ट्रीहरू, केही सिमेन्ट इन्डस्ट्री विशेष गरेर उद्योग मन्त्रालयले चाहिँ लाइन बनाइदिएको छ. त्यो सरकारले त्यो चाहिँ सिमेन्ट इन्डस्ट्रीलाई लाइन बनाइदिने भने हामीले नै बनाइदिया हो. त्यो पनि चाहिँ डाइरेक्ट चाहिँ हाम्रो सबस्टेसनबाट डाइरेक्ट ती उहाँहरूकै सिमेन्ट इन्डस्ट्रीसम्मै जान्छ सिधै. त्यहाँ अरू चाहिँ ग्राहक हुँदैन. ठिक छ, अब कुरा चाहिँ यसको अझै पछि क्लियर गर्नु होला. अहिले चाहिँ अब पैसा उठाउन तपाईँले सकिरहनु भएको छैन र अघि नै मैले भने उद्योगिक व्यवसायको तर्फबाट चाहिँ अहिले यो एकाएक आएर पहिला केही जानकारी नदिकन अहिले करोडौँको बिल हामीसँग आयो, हामी यो तिर्न सक्दैनौँ भन्ने कुरा आयो. बिना जानकारी पहिला केही थिएन भन्ने कुरा आयो. डेडिकेटेड लाइनको जनरली सबैले तिरेकै छ, केही बाँकी छ, उहाँहरूले केही बेला तिरेको पनि रहेछ, पछि छुटेको पनि रहेछ. त्यसलाई छुट बिलको रूपमा हामीले गरेका छौँ. ट्रङ्क लाइनको केसमा सुरु सुरुमा अब किनभने विनियम पछि भन्यौँ 72 साल, या दुईवटा कुरा भयो कि. दुईवटा कुरा के भयो भने 72 सालमा जुन डेडिकेटेड लाइनको टेरिफ जुन महसुल निर्धारण भयो त्यसमा डेडिकेटेड भनेर भनियो, ट्रङ्क लाइन भनेर भनिएन. तर इन्टरप्रिटेसन के भयो भने डेडिकेटेडै हो त्यो पनि ट्रङ्क भन्ने भयो. तर 73 सालमा चाहिँ महसुल निर्धारण आयोगले प्रष्ट रूपमा ट्रङ्क लाइनले पनि 20 घन्टा वा सोभन्दा बढी लिएमा चाहिँ त्यो डेडिकेटेड सरह लिनु भनेर 73 सालमा चाहिँ असारमा आयो. आइसकेपछि त्यसको विनियावली, हाम्रो विनियावली बन्दै गर्दाखेरि त्यो वास्तवमा 73 साल असोजमा म आएको, कार्यकारी निर्देशक भएर आएको असोजमा. त्यसपछि विनियावलीमा यो विषयहरू राख्यो, अथवा त्यस्तै 73 पुस माघतिर राखियो. त्यसमा पनि 20 घन्टा वा सोभन्दा माथि भनेर राखिएकै छ. गोल्यानजी, अब तपाईँहरूलाई त्यसरी बिल आएको छ, तपाईँले मसँग अफ द रेकर्डमा पनि देखाउनु भयो आफ्नै कम्पनीलाई पनि कति 74 करोड जति बिल आएको छ. तपाईँको तर्फबाट चाहिँ हामी तिर्दैनौँ भन्ने कुराहरू आइरहेको छ कि हामी सक्दैनौँ तिर्न धराशायी हुन्छौँ भन्ने छ. उपभोग पनि गर्ने अनि तिर्दैनौँ पनि भन्न पाइन्छ र भन्ने प्रश्न उठेको छ. एकदमै, सबभन्दा पहिले त के छ भने यो चाहिँ बिल आउनुपर्ने थियो कि थिएन, तिर्दैनौँ भन्ने कुरा त आउँदैन. तर यदि वास्तवमा तिर्नुपर्ने थियो कि थियो यसको पृष्ठभूमिमा जानु पऱ्यो. अहिले कुलमान सरले जुन कुरा राख्नुभयो त्यसैलाई म अझ प्रस्ट्याउन चाहन्छु. यो 72-10-12 एउटा चाहिँ विद्युत महसुल निर्धारण आयोगले एउटा चाहिँ तपाईँको सूचना प्रकाशित गर्यो. त्यसमा डेडिकेटेड फिडर लाइन मार्फत निरन्तर यो चाहिँ म फेरि पनि कोट गर्छु, निरन्तर रूपमा विद्युत आपूर्ति हुने औद्योगिक, व्यापारिक आदि ग्राहकहरूको लागि यो चाहिँ लागू हुनेछ भनेर भन्यो. होइन त, निरन्तर भनेपछि त निरन्तर भन्नुको मतलब कन्टिन्युस हो. मैले बुझेको जति मैले बुझ्छु त्यो भनेको हामीले 24 घन्टा पावर पाउनु पऱ्यो. होइन, यो नोटिस आउनुभन्दा पछि हामीले माग गरेर लिएको होइन. डेडिकेटेड फिडर हाम्रो धेरै पुरानो हो, मलाई मिति चाहिँ याद भएन, तर 5-10 वर्षभन्दा बढी डेडिकेटेड फिडर पुरानो भइसक्यो. डाइरेक्ट फिडर हाम्रो उहाँले भने जस्तै स्विच दिएको छ ओके, त्यो पाएका छौँ. त निरन्तर नपाएपछि हामी यसमा पर्छौँ कि पर्दैनौँ भन्ने त हामीलाई थाहा हुँदैन. यो कुरा हामीलाई कसरी थाहा हुन्छ कि हामी यो यसमा पर्छौँ? यसमा पर्नको लागि त निरन्तर बिजुली पाउनु पऱ्यो. निरन्तर जब हामीले बिजुली पाएका छैनौँ भने हाम्रो हिसाबमा त यो चाहिँ यो भनेको चाहिँ तपाईँ हामीलाई लागू हुन्छ. पहिल्यैदेखि नै डेडिकेटेड लाइन पाइरहनु भएको थियो, यसको अतिरिक्त शुल्क तिरेको थिएन. लोड सेडिङ भएको बेलामा पनि पाउन त डेडिकेटेड पायौँ, तर अतिरिक्त शुल्क तिर्नुपर्छ कि पर्दैन भन्ने विषयमा जानकारी भएन तपाईँ. होइन, हामीले लोड सेडिङ भएको बेलामा बढी पावर पाएकै छैन. सबभन्दा ठुलो कुरो यो हो कि निरन्तर पावर हामीले पाएको छैन. एकैचोटि यो 73 जेठदेखि पैसा तिर्नु पऱ्यो भनेर यो 75-12-28 त हामीलाई पर्सनली यो मेरो आफ्नो कुरा गरेँ, तर मोस्टली चाहिँ अहिले आएको चाहिँ यही चैत्र महिनामा चाहिँ सबैलाई बिल आएको छ प्रायःजसो इन्डस्ट्रीहरूलाई कि यो चाहिँ तपाईँहरूले यो छुट भयो, यो चाहिँ तपाईँको नर्मल फिडरको हिसाबमा लाग्यो, अब चाहिँ यो पैसा चाहिँ तपाईँहरूले तुरन्त बुझाउनुहोस् भनेर. ओके, ध्रुव थापा सर, अतिरिक्त महसुल जुन लाग्ने, जुन अनुसूची 1 को चाहिँ महसुल छ, त्यो कसको लागि र के को लागि निर्धारण गरियो भन्ने कुरा सबैभन्दा पहिला सबैले बुझ्न जरुरी छ. त्यो कुरा केलाई के को लागि लागू गरेको भने, अघि उहाँले भने जस्तै डेडिकेटेड लाइनबाट अतिरिक्त सेवा लिने ग्राहकहरूको लागि अतिरिक्त सेवा, अतिरिक्त दस्तुर लिएर अतिरिक्त सेवा दिने भन्ने कुरा प्राधिकरणमा त्यो मर्मबाट त्यसरी आएको त्यो चाहिँ महसुल हो.
जसले अतिरिक्त सेवा पाएको छैन, जसले अतिरिक्त सुविधा पाएको छैन, जसले अतिरिक्त सुविधाको लागि केही आवेदन पनि गरेको छैन, काहीँ पनि केही पनि गरेको छैन, चाहे डेडिकेटेड होस् चाहे ट्रङ्क होस् दुवै लाइनले, भनेपछि त्यसले अतिरिक्त शुल्क लाग्न पर्ने कुनै पनि औचित्य काहीँ पनि मलाई प्रश्न हुँदैन अहिलेसम्मको हामीले पाएको सबै डकुमेन्ट र कुरा गरेको आधारमा. अब त्यसको चाहिँ नि औचित्य छ भनेदेखि चाहिँ नि कार्यकारी निदेशकज्यूले चाहिँ नि हामीलाई दिन पर्यो नम्बर वान कुरा. अझै सकेको छैन. अर्को कुरा चाहिँ के हो भनेदेखि निरन्तर बत्ती पाएको कुरा अघि उहाँले पनि गर्छु, निरन्तर बत्ती नपाएको त्यो चाहिँ त्यो जुन यो एक क भन्ने चाहिँ महसुलको चाहिँ नि अनुसूची छ त्यो यो सबै ग्राहकलाई त्यो लागु नै हुँदैन, त्यो आकर्षितै हुँदैन एउटा कुरा. अर्को कुरा चाहिँ नि जो जोले चाहिँ नि उहाँले अघि भन्नुभयो 231 लाइनमा 184 त तिरिरहेको छ, किन तिरिरहेको छ भने उहाँहरूले अतिरिक्त सेवा चाहिँ नि पाउनुभयो, अतिरिक्त सुविधा नेपाल विद्युत प्राधिकरणले उहाँहरूलाई दियो, त्यो बापत चाहिँ नि त्यो सेवा उपभोग गरे बापतको बिलिङ पनि गर्यो, पाएको बिलिङ अनुसार उपभोक्ताले तिर्नुभयो र तिरेअनुसार चाहिँ प्रत्येक महिनामा चाहिँ रिबेट पनि लिइरहनु भयो जसले त्यसलाई हामीलाई कुनै आपत्ति छैन, जसले चाहिँ अतिरिक्त सेवा पाएको छ हामीले पनि पाएको छौँ भने तिर्नु पऱ्यो. तर जसलाई जोप्रति चाहिँ जसले त्यो अतिरिक्त सेवा सुविधा पनि पाएको छैन, जोप्रति यो ऐन नियम के पनि आकर्षित हुँदैन, त्यसलाई चाहिँ अहिले 81 आएर चाहिँ 4 वर्षपछि यो बेलाको महसुलले त 72 सालदेखि उहाँले 73 साल भन्नुभयो, हामी कहाँ चिठी त 72 सालदेखि भएको छ, 72 साल भदौदेखिको आएको बिल कति 72 साल असारदेखिको 72 साल भाद्रदेखि अहिले 75 साल चैत्रसम्मको चाहिँ नि अतिरिक्त शुल्क तिर्नु भनेर आएको छ. तपाईँलाई नै आएको बिलको कुरा नै गरौँ न, तपाईँले देखाउनु भएको छ कति भन्नुभयो 30 करोड होइन 14-15 करोड कति छ. अनि बिल किन अब यसरी बिल आयो तपाईँले त्यो बिल चाहिँ तिर्नु चाहिँ कि तिर्नुहुन्न, तिर्न पर्ने औचित्य नै छैन, किन तिर्ने औचित्य छैन त्यस. ज्योति सर अब गाठो चाहिँ कहाँ हो त, यो कुरा खास के हो भित्री कुरा के हो भने यो प्राधिकरणभित्रको समस्या हो नम्बर एक. म त अलिकति विद्युत यो महसुल निर्धारण आयोगमा बसेर काम पनि गरेँ 3.5 वर्ष जति. पहिला त के हो भने विद्युत प्राधिकरणभित्र चाहिँ व्यापक रूपले तिनवटा क्षेत्रमा व्यापक रूपले गडबडी अहिले पनि छ. एक दुईजना मान्छेले कसिङ्गरले यसो लाउँदैमा सचिने अवस्था छैन नम्बर एक. केमा भन्दा प्रसारण, अहिले प्रसारण क्षेत्रमा अत्याधिक समस्या छ, उत्पादन क्षेत्रमा कतिवटा समस्या छ भरेर भन्दै भन्यो भने नि म लगायत केही मान्छेहरूले भन्न सक्ने अवस्था छ. उत्पादनमा त्यत्तिकै समस्या छ, प्रसारणमा त्यत्तिकै समस्या छ. अब उत्पादनमा त खोलामा झोलादेखि लिएर त्यो अब रह्यो वितरणमा. अहिले यो अहिलेको समस्या भनेको वितरणमा हो. वितरणमा के हो भने वास्तवमा उहाँहरूले पाउनुभयो त्यो विद्युत पनि उपयोग गर्नुभयो. अहिले आएर तिनवटा कारणले गर्दाखेरि हामी दिँदैनौँ भन्नुभयो. मैले पत्रिकामा पढे अनुसार एउटा त के हो भन्दा ल म त डेडिकेटेड फिडरको त समझौता गरे होइन, न समझौता नगरेको छ के प्राधिकरणले समझौता देखाओस् न बल्ल तिर्छु उसले बिल पठाएर हुन्छ नम्बर एक. नम्बर दुई के छ भने ल त्यहाँ त कानुनमा त निरन्तर भनेको छ मलाई बिचबिचमा चट्टा चट्टा काट्ने निरन्तर नदिने अनि पुरै पैसा लिनु पाइन्छ भन्ने कुरा अर्को रहेछ. अर्को ल एक एक महिना बिल पठाउनु पर्ने कुरा 3 वर्षपछि झ्याप एकैचोटि चाहिँ उही ठुलो भोल्टेज आएर गरे जस्तो एकैचोटि गर्न पाइन्छ भन्ने कुरा मुख्य यसो हेर्दाखेरि उहाँहरूको इसेन्स हेर्दाखेरि त्यो तिनवटा कुरा देखिन्छ. अब तर एउटा कुरा के सत्य चाहिँ हो भने सत्य चाहिँ प्राधिकरणले एउटा चिठी पठाइसक्यो उहाँहरूलाई. त्यो त्यो चिठीलाई अहिलेसम्म कुनै बदर बाधित गर्नुभएको अवस्था छैन. कानुनले के भन्छ म प्रश्न भाषामा भने धुरुजी यहाँ हुनुहुन्छ उहाँहरू त कानुन लगाउनु पनि भयो होला. एउटा विद्युत नियमन आयोग ऐन भन्ने छ. विद्युत नियमन आयोग ऐनले के भन्यो भने कुनै उपभोक्ता र कुनै के छ भने कुनै सेवा प्रदायकको बिचमा सेवा प्रदायक चाहिँ कुलमान सर हुनुभयो उपभोक्ता उहाँ हुनुभयो विवाद पऱ्यो भने ल है त्यहाँ जानुपर्छ आयोगमा उजुरी लिएर जानुपर्छ. आयोगले निर्णय दिन्छ उहाँलाई बोला निर्णय दिन्छ त्यो निर्णय उप चित्त बुझेन भने उच्च अदालत जान पाइन्छ है भनेर भन्यो. अब आजसम्म चाहिँ जति बिल पठाए पनि 27 करोड के 27 अरब पठायो भने पनि उहाँहरूले त्यो जबसम्म त्यो पत्र पत्र बातले बाहेन जबसम्म यो उसले के छन् उच्च उसले विद्युत नियमन आयोगले जबसम्म बदर बादल गर्दैन उहाँले तिर्दिन भन्न बगौतर होला आदित्यतिर होला तिर्दिन भन्न चाहिँ पाउनुहुन्न. हामीले नतिरेको होइन, साबिक अनुसार बिल हामीले जे प्रयोग गऱ्यौँ त्यो प्रयोग गरेको बिजुलीको त्यो इनर्जीको डिमान्ड शुल्क सबै शुल्कको बिजुलीको बिल प्रत्येक महिना नेपाल विद्युत प्राधिकरणले हामीलाई पठाइरहेको छ. नर्मल बिल जो पठाएको थियो त्यो चाहिँ पठाइरहेको थियो तिरेर त्यति मात्रै होइन हामीले चाहिँ छुट जुन 2% छुट पाउँछ त्यो पनि 90% 95% उद्योगले त्यो पनि लिइरहेको छ. भनेपछि अहिले चाहिँ नतिरेको होइन हामीले तिर्दिनु पनि भनेको छैन हामीले जे चाहिँ हामीले उपभोग गरेको थियौँ त्यसको लागि बिल आयो हामीले तिर्नु भयो जानु भएन भन्ने कुरा आयो कि होइन त्यो कानुनले हेर्नुहोस् यदि तिर्न पर्ने भएन यदि हामीले कुनै बेला यदि उहाँले चाहिँ भनौँ न 231 उद्योग र 67 गर्दा चाहिँ 2 300 चान्चुन उद्योगलाई 300 चान्चुन उद्योगमध्ये
त्यो 184 बिलिङ गर्नुभयो बाँकीलाई किन त्यति बेला 4 वर्ष अगाडि बिलिङ गर्नु भएन 4 वर्ष अगाडि बिलिङ गरेको भए त्यही त्यो कुरा त बाद विवाद त त्यही बेला आउँथ्यो हामी तिर्न पर्थ्यो पर्दैन थियो त्यही बेला छिनो फानो गर्थ्यौँ त्यो बेला प्रश्न उहाँहरू मुद्दा लिएर जानु होइन छोटो मुद्दा लिएर जानुभयो भने हल्ला सुनेको छु मैले तर जानुपर्ने ठाउँ अझै पनि भने म कान्तिपुरबाटै सरकारबाटै भने तपाईँहरूलाई जानुपर्ने ठाउँ अझै पनि कानुन हेर्नुहोस् विद्युत म यो नियमन आयोग ऐन हेर्नुहोस् ऐनमा होइन होला कि तर होइन नि बुझेँ तर के छ चिठी त आइसक्यो भने चिठी आइसक्यो आइसक्यो चिठी आइसक्यो पहिलो त विद्युत चिठी जबसम्म त बद्रवादीले हुँदैन म ध्रुवजीले अन्यथा भन्न पाउनुहुन्न गर्नु पर्यो यो दुई तिनवटा कुरा छ एउटा त के हो भने यदि हामीलाई तिर्नुपर्ने थियो भने त्यो बेलामा बिल किन आएन ध्रुव सरले भनिसक्नुभयो र हामीसँग कुनै पत्राचार पनि भएको छैन हामीले कुनै एप्लिकेसन दिएको छैनौँ हामीले कुनै पनि सम्झौता गरेको छैनौँ सम्झौता गरेर विद्युत यही रेड बुक बोकिराख्नु भएको छ उहाँले त्यसमा यो प्रष्ट लेखेको छ कि चाहिँ सञ्चालक समितिले त्यसलाई पास गर्नुपर्छ त्यो पनि भएको छैन र अर्को एउटा कुरा यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भएको हुनाले भनेको मैले महसुल निर्धारण आयोगको अघि कुरा गरेँ महसुल निर्धारण आयोगले निरन्तर शब्द लेखेको छ त्यहाँ आफ्नो नोटिसमा पनि एनइएलाई पठाएको चिठीमा पनि लेखेको छ तर जुन यो रेड बुक बन्यो त्यसमा चाहिँ त्यो निरन्तर वर्ड चाहिँ झिकिदिएको छ जुन कि एनइएलाई अधिकार छैन किनभने यो त्यसमा चाहिँ त्यही नोटिसमा एउटा कुरा अरू पनि लेखेको छ महसुल निर्धारण आयोगले अब जवाफ जति कुरा यहाँ लेखेको छ त्यसबाहेक तलमाथि गरेर कुनै हिसाबले पनि त्यसको चाहिँ अर्को अर्थ नलाग्ने गरी चाहिँ उठाउन पाउँदैन है भनेर चाहिँ त्यति समेत सर्वसाधारणको लागि यो चाहिँ नोटिस जारी गरेको छ भनेपछि यसरी चाहिँ हुनु चाहिँ यो चाहिँ दुर्भाग्यको कुरा हो सर अब यो सिधा प्रश्नकै सिधा उत्तरतिरबाट जवाफ दिनुभयो भने चाँडो पनि हामीलाई सजिलो होला बुझ्नको लागि पनि तिर्दैनौँ भन्ने अनि अब तपाईँको कुरा चाहिँ के हुन्छ कसरी उठाउनुहुन्छ अनि अब तपाईँको कुरा चाहिँ के हुन्छ कसरी उठाउनुहुन्छ रियल कुरा चाहिँ के हो हामीलाई पनि त यो उहाँहरू मुद्दामा जानुभयो त्यहाँ मुद्दै 16 मुद्दा छ अहिले होइन 16-17 त मुद्दै छ अब हामीले जुन बिलिङ गर्नै हुँदैन थियो किन बिलिङ गरियो 3 वर्षपछि सम्झौता नै नगरेकोलाई दुईवटा कुरा छ त्यहाँ थाहा पनि छैन त्यस्तो दुईवटा पार्ट छ क्या त्यहाँ 20 घन्टा या एकचोटि यहाँ हेर्नु 20 घन्टा वा त्यो सोभन्दा बढी लिन चाहनेले एप्लिकेसन दिएर सञ्चालक समितिको स्वीकृत गरेर लिनुपर्ने भन्ने छ है त्यसको सेकेन्ड प्याराग्राफमा के छ भने यदि त्यस्तो स्वीकृति नलिइकन कसैले स्वीकृति नलिइकन अनाधिकृत रूपमा चाहिँ 20 घन्टा यो लोड सेडिङ 14 घन्टाको बेलामा उसले लिनुपर्ने त 10 घन्टा थियो तर 15 घन्टा लियो के गर्ने त होइन अनाधिकृत रूपमा लियो नि त त्यो हो त्यस्तो अवस्थामा फेरि अर्कै प्रोभिजन छ नि त प्रोभिजन चाहिँ के छ भने त्यस्तो अवस्थामा डेडिकेटेड पनि लगाउने चोरीमा मुद्दा पनि लगाउने यस्तो चोरीको अनुसार त्यसलाई कम्पन्सेसन पनि माग्ने भनेमा त 4 गुणा हुन्छ त्यसको प्राइस त्यो किनभने डेडिकेटेड पनि यसमा एउटा कुरा के भने चोरी गर्ने चोरी गरेको मानिँदैन त्यसलाई चोरी गरेको मानिँदैन कि चोरीको हाम्रो जुन नियम छ त्यो अनुसार होइन त्यही भएर त हामीले एउटा कमिटी गठन गरेका छौँ तपाईँहरूलाई पनि यो कुरा सबै आएपछि कसैले 20 घन्टा लिएको थियो कि जेनुइन इन्डस्ट्री पनि छन् नि होइन 14 घन्टा लोड सेडिङको बेलामा 10 घन्टाभन्दा बढी नचलाएर बसेकोहरू पनि त छन् नि केही चाहिँ बिचमा 15-16 घन्टा पनि चलाएको पनि कसैले त मैले सुनेको ठ्याक्कै 19 घन्टा चलाएको छ अरे त्यस्तो पनि सुनेको छु भनेपछि हामीले त्यसको चाहिँ डिटेलमा हामीले त्यो बेला डाउनलोड गरेको रिपोर्टहरू भेट्ने जतिको डाउनलोड रिपोर्ट हेर्छौँ नभेट्नेको त्यहाँ हाम्रो चाहिँ तपाईँको बिलिङको बिलिङ त कति तिर्यो भन्ने हुन्छ त्यहाँ बिलिङबाट पनि इन्टरप्रिटेसन गर्छौँ त्यसपछि रियलमा कोही लोड सेडिङमा बसिरहेकै छ भने हामी त्यो छानबिन गर्छौँ त भनि नै रहेछौँ भनेको त्यसरी रङली रङ गरेर अथवा उसलाई घाटा फुङ्ग्रे गरेर बिल गएको छ भने त्यसलाई
कसैले 16 घण्टा चलाइराछ चलाएको थियो भने त उहाँहरूले त अब स्वीकृति नलिएर चलाएको भयो नि त त्यो केसमा चाहिँ हामी चाहिँ हामीले डेडिकेटेड पनि लगाउनु पर्ने हुन्छ त्यसपछि चाहिँ कम्पनसेसन बराबर बराबर अर्को पनि चार्ज लिनुपर्ने हुन्छ त्यो पनि आउँछ नि त त्यो भएको हुनाले यसलाई हामीले ट्रङ्क लाइनको केसमा है ट्रङ्क लाइनको केसमा चाहिँ अलिकति चाहिँ हामीले डिटेलमा इन्डिभिजुअल बेसिसमा स्टडी गरौँ भनेर कमिटीले भिगरसली हेरिरहेछ र अर्को कुरा बिल किन चाहिँ दुई वर्ष तिन वर्षपछि आयो भन्ने जुन चार वर्ष हाम्रो दस वर्षपछि पनि बिल जान्छ तपाईँको हाम्रो जति पनि हामीले छुट बिल भन्ने छुट बिलमा तपाईँको कुनै सिटी आउटेज भइरहेको हुन्छ यो एउटा सिटी आउटेज भयो भने हाम्रो वान थर्ड गयो होइन यहाँ चाहिँ पिटी आउटेज भइरहेको हुन्छ त्यहाँ हेरेर चेक गऱ्यो त्यस्तो हुन्छ त्यो कारणले त्यो चोरीका केसहरू पनि थिएन छुट बिलको रूपमा हामी हाम्रो कारणले भएकोलाई छुट बिल भन्छौँ कसैले इन्टेन्सनली चोर्यो भने त्यसलाई छुट चोरीमा लाग्छ हाम्रो कारणले भएको चिजहरूमा हामी छुट बिलको रूपमा जहिले पनि बिल गर्न सक्ने हाम्रो प्रोभिजन छ त्यो प्रोभिजन चाहिँ वास्तवमा भन्यो भने ट्रङ्क लाइनको केसमा अरू डेडिकेटेडको धेरै बिल गएको पनि छ ट्रङ्क लाइनको केसमा मात्रै हो अलि पछि गएको बिल र जुन विषयमा अलिकति चाहिँ विवाद आयो त्रिहत्तर साल चाहिँ मङ्सिरदेखि जुन पुसदेखिको जुन पछिल्लो चरणमा लगाएकोमा त्यसमा अलिकति विवाद आयो त्यसपछि विवाद आयो चाहिँ केहीमा लगायो केहीमा लागेन यो विभिन्न शाखा प्रमुखहरूले त्यसरी इन्टरप्रिटेसन गरेर लगाउन थालेपछि विवाद आयो विवाद आएपछि हामीले कमिटी गठन गऱ्यौँ कमिटी गठन गरेर अनि त्यसले चाहिँ एउटा कमिटीले रिपोर्ट दियो रिपोर्ट दिइसकेपछि त्यो रिपोर्ट चाहिँ हाम्रो बोर्डकै कमिटीले हो अब उहाँहरूले कसरी इन्टरप्रिटेसन गर्यो भन्ने कुरा एउटा पार्ट भयो तर रिपोर्ट त दियो नि त रिपोर्ट आयो बोर्डमा छलफल भयो बोर्डमा छलफल भएपछि त्यसको चाहिँ इम्प्लिमेन्टेसन कसरी गर्ने उहाँले दुईवटा रेकमेन्डेसन गर्नुभएको छ ट्रङ्क लाइन र डेडिकेटेड लाइनलाई डेडिकेटेड सरले नै र अब आइन्दा चाहिँ डेडिकेटेड लाइन हटाउने डेडिकेटेडको टेरिफ नलिने र त्यसको डेडिकेटेड बापत अलिकति बढी प्रिमियम लिने किनभने त्यो प्रिमियम लाइन हो लाइन प्रिमियमको रूपमा क्वालिटी रिलायबिलिटी हुन्छ भनेर अलिकति प्रिमियम लिने भनेर उहाँले त्यो किसिमले रेकमेन्डेसन गर्नुभएको थियो 75 साल असारमै अब तर म अलिकति राखेँ तर त्यो रेकमेन्डेसन हामीले इम्प्लिमेन्टेसन गर्न एउटा चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्न गऱ्यौँ जस्तो अब बिल गर्नुपर्छ भने बिल गर्न थाल्यौँ त्यसपछि अदालत जान थाल्यो या पछिल्लो चरणमा सबैलाई बिल गरियो अब यो जुन टेरिफको केस छ डेडिकेटेड हटाउने अथवा घटाउने अथवा प्रिमियम लगाउने भन्ने हाम्रो चाहिँ अधिकार क्षेत्रभित्र परेन हाम्रोमा त सबैमा टिओडी मिटर लागेको छ नि त जब टिओडी मिटर लागिसकेपछि त हरेक महिना उहाँहरूलाई सबै कुरा थाहा हुन्छ नि त यो नथा हुने होइन त्यसपछि पनि यदि त्यो छुट भएको बिल होइन यो यसलाई छुट भन्न मिल्दैन यो किनभने छुट भएको भनेको रिडिङको फरक या अथवा त्यस्तो जुन एक्जाम्पलहरू दिनुभयो त्यहाँ उहाँहरूको विनियमावलीमा पाँचवटा चाहिँ जुन प्रावधानहरू छन् त्यो केसमध्ये म यसमा जवाब दिइहालेँ त्रिहत्तर सालको जुन हाम्रो टेरिफ कमिसनले दिएको रिपोर्टमा चाहिँ रिपोर्ट अनुसारको चाहिँ रेट हुन्छ अन्य ग्राहकलाई चाहिँ दिनुपर्ने चाहिँ लागु गर्नुपर्ने रेट लागु नगरेको रहेछ त्यो लागु नगरेको रेट चाहिँ हामीले अस्ति मात्रै हामीले लागु गऱ्यौँ छुट बिलको रूपमा गऱ्यौँ किनभने छुट्यो त्यहाँ छुटेको हुनाले त्यो नर्मल रूपमा लागु गरिरहेको रहेछ त्यसलाई चाहिँ टेरिफ कमिसनले दिएको अनुसार हामीले इन्टरप्रिटेसन गरेर हेर्दाखेरि त्यो लागु गऱ्यौँ लागु गरेपछि उहाँहरू अदालत जानुभयो अदालतले पनि उहाँहरूलाई हराउनु भएको छ हामीले लिइरहेछौँ अहिले त्यो बेला डेडिकेटेड भनेको चाहिँ यति राम्रो चाहिँ अवसर थियो उद्योगीहरू सबैलाई अहिले सबै लोड सेडिङ अन्त्य भएपछि त राम्रो भयो सबैलाई उहाँले राख्नुभएको कुरा छ नि त्यसो भए त्यो अहिलेसम्म नआउने कारण के त जब डेडिकेटेड फिडरलाई सुरुदेखि नै बिल आउने पर्ने प्रावधान थियो भने ट्रङ्क लाइनको कुरा एकछिनको लागि थातिरहेको डेडिकेटेड फिडरमा नै यो बिल आएको छ यो चाहिँ त्यो बेलाको आज तिन वर्षको एकैचोटि बिल किन आयो त त्यही बेला किन बिल आएन त
यो चाहिँ अघि भन्नुभयो त केही नीतिगत समस्याहरू पनि थिए। हैन, नीतिगत समस्या यसमा थिएन नि त। उहाँले जुन भन्नुभयो क्लियर छ भनेर भन्नुभयो। डेडिकेटेड फिडरमा जुन रेडबुकमा पनि दुईटा प्रावधानको जुन कुरा गर्नुभयो त्यो दुईटै प्रावधानभित्र यदि डेडिकेटेड फिडरलाई चाहिँ लगाउनै पर्ने हो भने यो यत्रो दिनसम्म बिल किन आएन त? हैन, डेडिकेटेड फिडरको हामीले मैले अघि भने नि सबै डेडिकेटेड फिडरहरू पनि मुद्दामा गएका थिए, कसैले इन्टरप्रिटेसन अर्कै हिसाबले गरे। अब पछिल्लो चरणमा हाम्रो कमिटीले यो सबैलाई लगाउनुपर्छ भनेर जो कमिटीको रिपोर्ट आयो, किनभने सबैलाई सबै कुरा थाहा हुँदैन। त्यहाँ तलब बिलिङ वास्तवमा भन्यो भने यो सबै इस्यु आइसकेपछि हामीले हेरेपछि यो चाहिँ बिलिङको सिस्टम के हो, यो सबै चाहिँ विनियमावली के छ भनेर हेरिसकेपछि अनि हामीले कमिटी गठन गर्छ। विभिन्न ठाउँमा विभिन्न विवाद आयो, त्यसपछि अदालतको कुराहरू पनि आयो, अनि त्यसपछि हामीले कमिटीले अब सबैलाई लगाउनुपर्छ भनेपछि हामीले सबैलाई लगायो। यो जुन चाहिँ कुलमान सरले के भन्नु भनेदेखि होइन, हामीले विशेष प्रिमियम लाइन दिएको भन्नुभयो। हामीलाई अन्यता लाइन अन्य लाइन दिनुहोस् न, अन्य लाइन दिन सक्नुहुन्छ भने हामीले त डेडिकेटेड भनेर मागेको पनि छैन, ट्रङ्क भनेर मागेको छैन। तर एकछिन हजुरलाई यहीँनिर सोच्छु अनि हजुरले आफ्नो जवाब दिनुहोला र थप्नु होला। देश अन्धकारमय थियो, त्यति लामो लोड सेडिङ थियो, बिजुली बलेको एक झलक देख्नलाई पनि यो कस्तो होला भनेर अनुमान गर्नुपर्ने गरेर त्यति लामो समयसम्म अन्धकारमा बस्ने बेलामा तपाईँहरूका उद्योगहरू कम्तीमा पनि 14-15 घन्टा 16-20 घन्टासम्म चल्ने स्थिति आउँदाखेरि त्यो त थाहा थियो होला नि तपाईँहरूलाई, बाहिर लोड सेडिङ छ तर हाम्रा उद्योग चाहिँ यति घन्टासम्म हामीले बत्ती पाएका छौँ, यो चाहिँ हामीलाई थप सुविधा धेरै बत्ती पाएरै हामीले चलाउन पाएका छौँ, यसको त पैसा त पक्का पनि अलिकति बढी त लाग्छ होला भन्ने चाहिँ हुँदैन थियो कि? सरकारको त्यो दायित्व नै हो, दिनै पर्ने थियो त्यो सभा। त्यसको वास्तवमा त्यसको लागि हामी नै गएको, हामीलाई बढी बत्ती चाहियो भनेर त्यही त। कतिसम्म प्रधानमन्त्रीसम्म धेरै माथिसम्म जाने होइन, सिफारिसहरू गर्ने तलबाट नपाए पनि माथिको ज्याक लाउनेसम्म पनि भएको, त्यही ज्याक लाउने यताउता अघि उहाँले पनि भन्नुभयो, कोही कार्यकारी निर्देशकले तोक आदेशको भर्ना गर्ने भएको हुनाले नै त्यही मनसायबाट यो कार्यविधि आयो होला उहाँहरूको, मलाई लाग्छ मलाई। र जसले किन सबै उद्योगलाई चाहिने त्यो कोही 8 घन्टा चल्छ, कोही 12 घन्टा चल्छ, कोही 15 घन्टा चल्छ भनेदेखि त्यसले 20 घन्टाको त लिँदैन, तर हाई पावर चाहिन्छ, डेडिकेटेड लाइन चाहिन्छ अथवा ट्रङ्क लाइनबाट लिएको छ, त्यो फेरि 33 केभी भन्दा माथिको अरूबाट लिने सुविधा पनि छैन यहाँ, त्यो त डिस्ट्रिब्युसन लाइन त छैन त्यो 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 भोल्टेजको। र त्यति बेला चाहिँ के हो भनेदेखि विद्युत महसुल निर्धारण आयोगले नै 72 साल माघ 14 गतेको गोर्खापत्रमा प्रकाशित गरेर यो सूचना निकाल्यो, ल निरन्तर रूपमा चाहिँ विद्युत पाएका डेडिकेटेड लाइनको लागि यो तारिफ हुन्छ है, अन्यथाका लागि साधारण हुन्छ भनेर त बोल्नै परेन, त्यो त स्वतः भयो भनेपछि अब यो उहाँहरूको चाहिँ नेपाल विद्युत प्राधिकरणले जो जो यसमा पर्छन् त्यो त्योलाई त तुरन्त चिठी पठाउने अथवा अर्को महिनादेखि यो अनुसार बिलिङ गर्नुपर्ने कुरा थियो, त्यसपछि भएन ल 73 सालमा यो चाहिँ रातो किताब ठिक छ ठिक छ, विद्युत प्राधिकरणले चिठी पठाउन सकेन, चिठी आएन, त्यहाँबाट कमजोरी भयो, 3-4 वर्षपछि पठायो र पनि तपाईँहरूको भित्र त आफूलाई थाहा हुन्छ, हामीले त यो आफूलाई त थाहा हुन्छ, मैले लोड सेडिङको बेलामा धेरै विद्युत पाएको थिएँ, पाएनौँ नि त, पाएको छैनौँ भनिरहेको छ त हामी, फेरि पाउनु भएन, पाएनौँ हामीले, मैले त मैले आज त सम्पूर्ण सिमेन्ट उद्योगीहरूको प्रतिनिधित्व गर्छु, मेरो कुरा गर्ने कुरा भएन, एउटा उदाहरणको लागि मैले कसैले पाए कसैले पाए कसैले पाए कसैले जसले पाए त्यसलाई त बिलिङ गइरहेको छ, त्यसमा हाम्रो कुनै भन्नु नै छैन, जसले पाए जो त्यसले पाएकोलाई पनि बिलिङ नगएको पनि होइन, त्यो त चिठीको कुरा छ भने त त्यस्तो छ भने पर्छ। अर्को कुरा के छ भनेदेखि अरू कतिवटा केसमा यस्तो पनि छ, एक महिना बिलिङ गयो हाई अनुसार, यो रातो किताब आएपछि बिलिङ गएपछि के कुरा भन्थ्यो, अर्को महिना होइन हामीले त विशेष सुविधा पाएकै छ नि, यो बिल त तपाईँहरूले बढी पठाउनु पर्ने, कम गरिदिनुहोस् भनेपछि फेरि अर्को महिनादेखि कम बिल आएर चाहिँ कम बिल तिर्छ, यो दुर्भाग्य कि, वास्तवमा यो दुर्भाग्य कस्तो रह्यो भने हेर्नुहोस् त, म चाहिँ जुन बेला म 13 रुपियाँ प्रति युनिट तिर्छु उपभोक्ता, जो प्रत्येक हाउसहोल्डर उयो ग्रास्त उपभोक्ता, 13 रुपियाँ तिर्नेलाई बिजुली देख्न नपर्ने, बिहान चाहिन्छ बिहान छैन, राति चाहिन्छ राति छैन, अनि त्यसपछि गएर उहाँहरूले आन्दोलन गरेर घेराबन्दी गरेर अन्यथा नहोस् तपाईँहरू गएर प्रधानमन्त्रीले घेरेर ल हामीलाई डेडिकेटेड फिडर चाहियो भनेर भनेर लिएर गएर सबै भाइभरको बिजुली हुले हुलेर तोक लगाएर के गरेर भाइभरको गरेर त्यो बेलामा बिजुली खपत गर्दाखेरि 7 अरब रुपियाँ छ मलाई लिनुपर्ने भनेर कुलमानले अहिले भन्दाखेरि ल म तिर्दिनँ भन्ने स्थिति के होला? एकछिनलाई हेर्नुहोस्, अब जहाँसम्म रह्यो अनि यो कुरा भनेको कहाँ गर्ने हो, कानुनले कहाँ भन्छ त्यहाँ गरौँ न, एउटा कुरा अर्को अर्को पार्ट के हो भने, ए बाबा यो दुनियाँमा त हामी मात्रै छैनौँ कि, दुनियाँ त सबैले हेरिरहेछ, हेर्नेलाई के गरेर बुझाउनु पर्यो तपाईँहरूले भने, अहिले त बिल आयो नि त, त्यतिकै त बिल आएको छैन, हेर्नुहोस् हिजो एउटा किन के हो भने सधैँ यसरी मुख बिजो लगाएर सकिँदैन, सधैँ म मन्त्री समातेर सकिँदैन, सधैँ हेर्नुहोस् हिजो जसरी तपाईँहरूले मिलाउँदै आउने स्थिति बन्यो नि, अब त्यसो नगरौँ न,
म अहिले हेर्नुस् अन्यथा नहोस् किन आइरहेछ यो इस्यु भन्दा एकदमै राइट टाइम के आइरहेछ भन्दा यो लोड सेडिङ अलिकति अन्त्य भयो त्यसपछि अलिकति सुधारेको क्षेत्रमा हुँदैछ एक खाले व्यक्तिहरू छन् विभिन्न रूपले ढङ्ग यहाँ त हेर्नुहोस् यो यस्ता फिडर डेडिकेटेड फिडर जस्ता यो इस्युहरू 17 छन् हामीलाई सोध भन्नु हामीले भनिदिन्छौँ यस्ता 17 अन्डर द कार्पेट उठेर आउने बित्तिकै धेरै कुराहरू आउँछन् जहाँ एउटा लोड सेडिङ अन्त्य भएर यो डेडिकेटेड फिडर कुरो आउँदाखेरि त दुईवटा हुनु त मान्छेहरू हल्लिनुपर्ने इमान्दार हो न ध्रुवजी पनि इमान्दार हो न वास्तवमा बिजुली खपत गरे हो कि होइन बिजुली खपत गरे हो पैसा आयो भने त्यो बेला किन गरिनुहोस् किन समता गरिनुहोस् यी प्राविधिक कुरा लिएर नगरौँ बरु चाहिँ के छ भने 17 अरबको सट्टा हामी नेगोसिएसन गरेर यति जाउँ हेर्नुहोस् तपाईँले नतिर्नु भनेको तपाईँले नतिर्नु भनेको कसले हो भने म ग्राहकले तिर्दिनु पर्ने हो अन्यथा नहोस् किनभने अब एका हेर्नुहोस् त 8 रुपियाँ 26 पैसा तपाईँलाई छ नि मलाई 75 पैसा मलाई कति रुपियाँ छ भने 13 रुपियाँ छ यत्रो गर्दाखेरि पनि नहुने तपाईँ बढी चलाएर छ नि न्यूनतम न्यूनतम चलाउने यसमा यसमा म अलिकति उहाँले जे कुरो उठाइराख्नु भएको छ म अलिकति यसमा राख्छु यो डिस्क्रिमिनेसन र यो जस्टिफाएबल टेरिफ छ कि छैन भन्ने विषयमा म पनि गम्भीर छु यसमा मैले म आउनुभन्दा आउना साथ औद्योगिक ग्राहकलाई चाहिँ टेरिफ चाहिँ जस्टिफाएबल छैन यसमा हामीले गर्न सक्दैनौँ र केही चाहिँ 15% भए पनि उहाँहरूलाई मात्रै बढाउँ भनेर महसुल निर्धारण आयोगमा ग्राहकलाई घटाउँ भन्दैछु म फेरि उहाँलाई पढाएर कहाँ हुन्छ त्यो ग्राहकलाई घटाउनु पऱ्यो नि तपाईँले बढी छ म यही कुरा गर्दैछु हाम्रो चाहिँ लिएको हामीले पर्चेज गरेको आइपिपीसँग पर्चेज गरेको 7 रुपियाँ 50 पैसा एभरेज पर्छ एभरेज 7 रुपियाँ 50 पैसा र उहाँहरूलाई हामीले जुन लिइरहेछौँ टिओडी टेरिफ पिक टाइमको 6 घन्टाको उहाँहरूलाई 9 रुपियाँमा 30 पैसा जति पर्छ अनि अफ पिक टाइम रातिको 4 रुपियाँ चाहिँ 15% पैसा मात्रै छ र नर्मल टाइम दिउँसोको 7 रुपियाँ 50 पैसा छ त्यसको वेटेड एभरेज लियो भने 7 रुपियाँ चान्जुन आउँछ करिब करिब 7 रुपियाँ राखिहालेँ मेरो भन्नुभएको कुरा एकदम गलत कस्तो यो 7 रुपियाँको कुरा गरिराख्नु भएको छ यो गलत छ हामीले 8 रुपियाँ 74 पैसा वर्षभरिको हिसाब गरेर निकालेका छौँ यो 8 रुपियाँ 74 पैसाबाट 73 पैसा भयो भने कुलमान सर होइन मैले भनेको यो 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 चाहिँ यो चाहिँ कमसेकम सत्य कुरा गरौँ पाउनुहोस् न 7 रुपियाँ 50 पैसा जति पर्छ तपाईँको चाहिँ अलिकति चाहिँ यो के अरे उसको डिमान्ड चार्ज अलिकति 10% जति थप हुन्छ 8 रुपियाँ 8 रुपियाँ 74 पैसाभन्दा 1 पैसा कम पर्दैन होइन 8 रुपियाँ 74 पैसाभन्दा 1 पैसा कम पर्दैन यसो गर होइन यसो गरौँ न तपाईँहरूले जुन टेरिफ ल्याउनु भएको छ तपाईँले राति राखेको टेरिफ दिएको भन्नुहोस् न ल ठिक छ ठिक छ होइन मैले अलिकति उहाँको जवाफ दिइहालेँ हजुर राति उहाँहरूले चलाउनु भयो भने मैले वेटेड एभरेज 7 रुपियाँ राति उहाँले 4 रुपियाँ 15 पैसामा चलाउनु भयो भने 24 घन्टा चलाएको इन्डस्ट्री हाम्रो 363 दिन चल्छ हजुर त्यही त त्यो त्यसैले यो वेटेड एभरेजको वेटेड एभरेज लिनुहोस् न अहिले 9 रुपियाँ गुन्दै जानुहोस् त वेटेड एभरेज कति आउँछ वेटेड एभरेज म भनिदिन्छु नि कतिबाट कति पाउँदैछौँ हामी अब साखदेखि मङ्सिरसम्मको 8 रुपियाँ 46 पैसा भन्दा तपाईँ पर्दैन वेटेड एभरेज लिनुहोस् न अहिले घन्टाको हिसाबले लिनुहोस् न अहिले त बैशाखदेखि तपाईँ राति कम चलाउनुहुन्छ पिक टाइममा बढी चलाउनुहुन्छ तर त्यो वेटेड एभरेज लियो 74 पैसा हो तपाईँको मैले अब मैले लास्ट इयरको उद्योगीहरूको वेटेड एभरेज कति हो टेरिफ कति हो भनेर हामीले लिएको हुन्छ हाम्रो त टोटल आउँछ नि यो डेडिकेटेड फिडर सबै गर्दाखेरि हामीलाई करिब 9 रुपियाँ आउँछ वेटेड एभरेज है टेरिफ 12.5 रुपियाँ चाहिँ उहाँहरूको पिक टाइमको प्राइस हो सामान्य उपभोक्ताले चाहिँ 1 महिना 2 महिना पैसा तिरेन भने लाइन काटिन्छ अनि यो अरबौँ उठ्ने ठाउँमा चाहिँ पैसा उठ्दैन भने तपाईँले लाइन काटेर यसलाई चाँडो सल्टाउन सक्नुहुन्छ होला नि त फेरि म यो जवाफको लागि यो पनि कुरा गर्न चाहेँ तपाईँ लाइन काटेर चाहिँ किन नसक्यो यो प्रश्न उठिरहेको छ वास्तवमा एमडी भएर त्यहाँ माथि बसेको कारणले तपाईँ त पछि आउनुभयो एमडी तर के भन्नु पऱ्यो सार्वजनिक रूपले भने जसले जसरी बिल कम काट्यो उसलाई म कारवाहीको अगाडि बढाउँछु फेरि कारवाही पनि त्यो विवाही कारवाही होइन कि भन्नु सक्नु पऱ्यो के भन्नु पऱ्यो त्यो हो अनि त्यसलाई पनि अब यो युनियनको मान्छे हो त्यहाँ ढाकेर राख्ने त्यसलाई पनि अनि त्यसपछि गएर यो चाहिँ उहाँहरूले लागु गर्ने पनि
भनौँ न यो त के छ भने ठुलो अपराध गरिरहेछ यसले, यो त अपराध गरे हुनाले कारवाही गरी पाऊ भनेर चिठी लेखेर दिनु पऱ्यो भन्नु पऱ्यो कि पैसा नआएको स्थिति, बिल दिएर पैसा नआएको स्थिति हो भने त लाइन काट्न त पाइन्छ नि, पाइन्छ नि होइन, पहिला उहाँले चार्जै गर्न सकेन आदि त्यति गर्नु, किनभने परासीको त पुरै लगायो, उसले लगायो नि पुरै पुरा परासीकोले त, अरूले त्यही कुरा किन लगायो, लाइन काट्ने केसमा चाहिँ के हो भने जब मुद्दामा जान्छ यो यही यही कन्फ्लिक्टिङ इस्युहरू आयो नि छलफल, यहाँ हामी चाहिँ अनुसन्धान गरिरहेको छौँ, मुद्दामा हुनुहुन्छ सबै स्टे अर्डर वातावरण, अन्यलको वातावरणमा हामी लाइन काटिहाल्न चाहिँ अहिले हामीले उहाँहरूलाई पनि त्यो सुरुदेखिको कुरा गर्दाखेरि होइन सुरुदेखिको भन्नु अब जुन बेला हामीले कमिटी गठन गऱ्यौँ, यसको छानबिन गऱ्यौँ, त्यसपछि यसरी आयो, त्यसपछि हामी लागू गर्दै गयौँ होइन, यो जुन कमिटीले दिएको रिपोर्ट अनुसारको हामी लागू गर्दै जाँदाखेरि सबै चाहिँ इन्डस्ट्री चाहिँ अदालत जानुभएको छ, स्टे अर्डर ल्याउनु भएको छ, अब लाइन काट्ने अब स्टे अर्डर हुँदाहुँदै लाइन काट्ने भन्ने कुरो पनि आएन नि, अनि त्यसपछि हामीले छानबिनको लागि कमिटी पनि गठन गरेका छौँ, त्यो भएको हुनाले यदि हामीले यो स्थिति होइन यदि लाइन यदि क्लियर रूपमा छ, अदालतबाट पनि स्टे अर्डर हटेको छ, सबै चिज भएको छ र लाइन उहाँहरूले तिर्नु भएको छैन भने अनि त्यसपछि हामीले चाहिँ हाम्रो छानबिनबाट पनि त्यही देखिन्छ भने हामी लाइन काट्छौँ, लाइन त काट्छौँ हामी, लाइन काटेर हामीले बिल उठाउनु पर्ने बिल त उठाउँछौँ हामी, इन्डस्ट्रीलाई हेरेसमेन्ट गर्ने हिसाबले पनि हामी पनि जानु भएन। यो अहिले देशमा चाहिँ यस्तो जल्दो बल्दो स्थिति छ, हाम्रो ब्यालेन्स अफ पेमेन्ट बिग्रिराखेको छ, अलिकति केही इन्डस्ट्रीहरूले एक्सपोर्ट गरिराखेका छन्, त्यसलाई पनि यदि यसरी धराशायी बनाउने हो भने यो त सबै इन्डस्ट्री बन्द हुन्छ नि, एकैचोटि यो 65% थपेर चाहिँ बिल आएको छ, ठिकै छ, आज हामीले माल बनाएर बेचिसक्यौँ, एक्सपोर्ट गरिसक्यौँ, तर त्यो आज आएर 5 वर्षपछि 4 वर्षपछि यदि हामीलाई यसरी बिल आउँछ जुन कि हामीलाई थाहा नै छैन, हामी यो क्याटेगोरीमा पर्छौँ भन्ने थाहा छैन भने यो कुरा कहाँसम्म चाहिँ होइन, डिजेल प्लान्टबाट तपाईँहरूले त्यति बेला ऊर्जा खपत गर्नुपर्ने स्थिति आएको भए कहाँ पुग्थ्यो, होइन त्यति बेला हामीले हिसाब गरेको थियौँ, जसले यो लिन चाहिँ चाहेन त्यसले के कुरा गरे भने हामीले ठिक छ 14 घन्टा लाइन पाएको छौँ, हामीले यसबाट चाहिँ यो बढी पैसातिर 4 घन्टा बढी ल्याउँदाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन कति आउँछ अथवा एभरेज युनिट रेट कति आउँछ, र हामीले चाहिँ 4 घन्टा यो एक्स्ट्रा बत्ती लिएनौँ, नर्मल टारिफमै बसेर 14 घन्टा त्यो बत्ती तिऱ्यौँ र 4 घन्टा चाहिँ डिजी चलाउँदाखेरि हाम्रो प्राइस कति आउँछ भनेर चाहिँ हाम्रो अनि अर्को एउटा कुरा के हो भनेदेखि सानो ग्राहकलाई जुन नर्मल एउटा चाहिँ नि नर्मल लेभलका ग्राहकको भन्दा हामीले बढी पैसा तिरेकै छौँ, अब जस्तो अघि ज्योतिजीले भने 14 रुपियाँको कुरा आयो, 13 रुपियाँको कुरा आयो, 13 रुपियाँका त के भने अब अलिकति उच्च वर्गको चाहिँ ग्राहकहरूले त्यति तिरेको होला होइन, अब तर सबै न्यून वर्गका ग्राहकहरूको त एकदमै कम छ नि, हाम्रो औद्योगिक टारिफभन्दा कम छ उहाँहरूको टारिफ, औद्योगिक टारिफले त त्योभन्दा त बढी तिरिरहेकै छ। प्रष्ट भाषामा तपाईँहरूले भने यस्तो छ कि पहिला पनि नौरी होइन, पहिला के थियो भने नेतृत्व प्राधिकरण नेतृत्व छ उहाँहरूले कुरा गर्नुहुन्थ्यो नियमित रूपले यसरी भयो, अन्यथा नहोस् है, अहिले हामीले सबैले बुझिरहेको कुरा हो। अब अहिले प्राधिकरण नेतृत्व के हो भन्दाखेरि टसमस भइदिएन, त्यो जुन नियमित जसरी गइरहेछ त्यसरी जान नगएको कारणले यो समस्या आयो भनेर आम मान्छेले बुझ्यो, ज्योति बारी सरले भन्न खोज्ने कुरा पहिला पनि यसरी गइरहेको थियो तर मिलाइन्थ्यो। अब अहिले चाहिँ के छ भने यो अहिलेको चाहिँ के छ भने प्राधिकरणले मैले अब के मैले नि सुधार नगर्ने भने कसले गर्छ त भन्ने उसलाई भूत जाग्यो होला एकछिनलाई, अब कुलमानी यहीँ हुनुहुन्छ होइन, अब त्यो आयो तपाईँहरूको जिम्मेवार मान्छेहरू अब सधैँ हेर्नुहोस् 2-4 जना मान्छेको पछि लाएर सधैँ ठेली त ठेलथाल गरेर नजाउँ न, अब अहिले अहिले के भनौँ भने कमिटमेन्ट के चाहियो मलाई भने अब चाहिँ जति भयो यसलाई रिजोल्युसन गरौँ, कसरी गरौँ भन्दाखेरि एकर्डिङ टु ल आउट अफ त्यो प्रधानमन्त्रीलाई घेरेर गएर आदि इत्यादि गरेर के अर्थ छ, घरेर पनि हेर्नुहोस् हामी पनि जिउँदैछौँ, हामी छोड्नेवाला छैन, अलिकति अलिकति कुरै नबुझिकन बोलिराख्नु भएको छ जस्तो लाग्यो मलाई। यसमा यसमा मैले एउटा कुरा थप्न चाहन्छु, बिल आउँदाखेरि एकछिन भनेपछि बिल आउँदाखेरि यो चाहिँ पुरै समयको लागि आएको छ, लोड सेडिङको जति सबैलाई लोड सेडिङ भएको छ त्यो समयभन्दा बढी पाएकोलाई बढी बिल आउनुपर्ने हो नि त, यदि कुन कसैलाई पनि चाहे त्यो आम ग्राहक होस् चाहे इन्डस्ट्रियल होस् त्यहाँ चाहिँ एउटा लोड सेडिङको तालिका बनेको छ, त्यसपछि जुन एडिसनलको लागि यो जुन एउटा चाहिँ नोटिस पनि निकाल्नु भएको थियो कि यदि तपाईँहरूले 24 घन्टा पावर लिन चाहनुहुन्छ भने 1.5 पैसा लाग्छ भनेर निक्लेको थियो, तर त्यो त्यसपछि कोही पनि गएन, त्यसमा त्यो खारिज भयो, अघि चाहिँ भरजीले भनिसक्नु भएको छ त्यसैले मैले त्यसलाई दोहोऱ्याउन चाहेन, तर बिल आउँदाखेरि पुरै समयको लागि
तपाईले जुन भन्नुभयो बारम्बार तपाईकै कुराको जवाफ दिदैछु मैले बढी यदि लिएको छु भने त्यसको चार्ज दिनु पर्यो केही न केही बढी दिनु पर्यो भन्ने कुरा गर्नुभयो नि हो कि होइन तर यदि नियमित समयमा नै बसेको छु मैले नियमित समयभन्दा बढी लिएको छैन भनेपछि यदि मलाई बढी दिन्छ भने न त्यो जति बढी दियो चार घन्टा बढी दिएको छ भने चार घन्टाको लागि डेढी लिनुपर्ने हो नि त त्यो पनि होइन यहाँ त के हो भने चौबिसै घन्टाको लागि नभएर जति घन्टा पनि लोड सेडिङमा तालिकामा बस्दाखेरि पनि पुरैको लागि हाम्रो विनियमले चाहिँ चार घन्टा अथवा एकै घन्टा बढी लियो भने पनि त्यो चाहिँ चोरी अनुसारको कारवाही गर्ने भन्ने छ त्यो अर्कै बुदामा उसमा जान्छ त्यो भएको हुनाले त्यसलाई यसो मैले अब मैले भन्दाखेरि चाहिँ आगामी दिन कसरी जाने भन्ने कुरा चाहिँ गर्नु पऱ्यो हामीले नियमन आयोग आइसकेको छ अब नियमन आयोगले पनि इन्टरप्रिटेसनहरू गर्छन् अब यो पहिलाको बिलभन्दा पनि आगामी बिल के गर्ने भनेर मा चाहिँ पहिलो सोच्नु पऱ्यो बिल त आइरहन्छ अब डेडिकेटेडको त बिल त आइरहन्छ तपाईँहरूलाई त्यो भएको हुनाले आगामी दिन चाहिँ रोक्नु पऱ्यो भन्ने हिसाबले अब हामी के गर्दैछौँ भने नियमन आयोगसँग अब डेडिकेटेडको टेरिफ के गर्ने र अब इन्डस्ट्रीको टेरिटेरी फर्दर प्रिमियम कसरी लगाउने के गर्ने भन्ने कुराहरू हामी पठाउँछौँ नियमन आयोगमा पठाउँछौँ आगामी दिनमा अब फर्दरको चाहिँ क्लोज गर्नु पऱ्यो र विगतका विषयमा दुईवटा इस्यु छ एउटा मैले भनिरहेको छ तपाईँहरू अदालत गरिराख्नु भएको छ है धेरै इन्डस्ट्रीहरू अदालत गइराख्नु भएको छ अदालत जाँदा जाँदै मैले लाइन काट्ने कुरा आएन अनि अर्को हामीले जेनुन केसमा तपाईँहरूले जुन उठाउनु भएको विषयलाई 20 घन्टाको विषय जुन छ हाम्रो कमिटी गठन गरेका छौँ कमिटीले भएभरको चाहिँ हामीले डाटा हेर्छौँ उपलब्ध भएसम्मको डाटा हेर्छौँ उपलब्ध नभएको डाटालाई कसरी इन्टरप्रिट गर्ने पनि होला त्यसपछि गरिसकेपछि अब त्यसमा अदालतबाट पनि क्लियर भयो सबै कुरा क्लियर भयो भने हामीले तपाईँहरूबाट उठाउनुपर्छ र हामीले तपाईँले पैसा दिनु भएन भने हामीले लाइन काट्नुपर्ने हुन्छ लाइन हामी लाइन काटेर उठाउँछौँ कि केयर गरेर उठाउनुपर्छ यसमा तपाईँहरूले पनि त्यो हिसाबले हामीलाई सहयोग गर्नुपर्छ अब तपाईँहरूको जुन हिसाबले आएको छ अब त जुन हिसाबले अहिले चाहिँ जुन विवाद आइरहेछ ठुलो विवाद छ नि त देखिया छ त्यो विवादलाई चाहिँ तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ किनभने हामीले जुन हिसाबले हामीले बिल गरेका छौँ हिजो पनि गरेको थियो हामीले आज मात्रै गरेको होइन केहीलाई छुटेको बिल अहिले गयो होला पछि पछिल्लो चरणमा गयो होला तर त्यो बिल मैले यहाँनिर क्रस गरेँ पत्र पसर एकछिन है पत्र पठाउँदाखेरि पनि थरी थरीको पत्र गयो प्राधिकरणबाट भन्ने आएको छ कि यहाँ चाहिँ जस्तो कस्तो भने गैर कानुनी शुल्क मागेको भन्ने कुरा उठेका बेलामा साधारण दर रेट सर छ कसैलाई पत्र चाहिँ यसरी गएको छ साधारण दर रेट सर छ केहीलाई ट्रङ्क तथा डेडिकेटेड लाइनको शुल्क छ कसैलाई पत्रचार मात्र छ केही शुल्क कुराको बैध छैन कसैलाई पत्रसहितको बिल पठाएको छ कसैलाई फेरि साधारण सर बिल तिर्दा बुझिलिएको छ कसैलाई चाहिँ थप अतिरिक्त दस्तुर सहित बुझाए मात्र बुझ्छौँ पनि भनिएको छ यहाँनिर कसैलाई अब आइन्दा बढी लाउँछौँ पनि भनेको छ फेरि कसैलाई फेरि एउटा अझ हेर्नुहोस् अहिले यो सबैको पछाडि के हो भने नेपाल विद्युत प्राधिकरणलाई हामीले के बनायौँ भने उत्पादन तै गर प्रसारण तै गर वितरण तै गर भनेर एउटै बनाइदियौँ कि अहिले जे भन्दाखेरि नि भएको छ सैद्धान्तिक रूपले हेर्नुहोस् पहिला पनि कुनै समय यस्तो थियो नेपाल टेलिकमले 40-50 हजार रुपियाँ त हामीले त्यो फोन किन्नु पर्थ्यो जब त्यो के छ भने टुक्राइयो नि हो अहिले चाहिँ समस्या के हो भन्दाखेरि यो विडम्बना नि यही पनि उहाँ अझै पनि के भन्दै हुनुहुन्न कुनवालजी भने ल म त कारवाही गर्छु यो जसले उठाएन त्यसलाई कारवाही गर्छु भन्दै हुनुहुन्न अहिले जेनुइन केसमा जुन उठाउनु पर्ने देखिएकोमा पनि नउठाएको केसमा हामीले सम्बन्धित चाहिँ त्यो बेलाको तत्कालीनलाई उठाउने बोर्डले निर्णय नै गरेको छ नि त स्पष्टीकरण सोध्ने भनेर हाम्रो बोर्डले नै चाहिँ स्पष्टीकरण सोध्ने भनेर होइन यो केस के हो भने यो चाहिँ विनियमको व्याख्या विभिन्नले विभिन्न गरे यो चाहिँ जुन उहाँहरूले भन्नुभयो नि 20 घन्टाको केस हामीले गएपछि अदालत पनि गएको केसहरू भयो अदालतबाट पनि निर्णय नभएको केसहरू भयो अदालतबाट निर्णय आएपछि बिल गर्ने भन्ने पनि भयो यी सबै कुराले गर्दाखेरि प्राधिकरणको कर्मचारीको मात्रै दोष त छैन नि यसमा पछिल्लो चरणमा अनि त्यही भएर हामीले कमिटी गठन गरे हो
बोर्डले चाहिँ यो ओभरअल हेरेर ल्याउनु भनेर बोर्डले कमिटीकरण गरेर आएपछि नै बिल भएको हैन उद्योगीहरू पनि उपभोक्ता हुन् कि उनीहरूलाई थला पार्ने कुनै पनि उपभोक्तालाई थला पार्ने गरी उहाँहरू पनि उपभोक्ता हो किनभने यो थला पार्ने गरी नि उपभोक्तालाई रूपले थला पार्ने गरी चाहिँ के छ उद्योग नभए प्राधिकरणले निर्णय नै सबै कुरा हो भन्ने यो चाहिँ के छ यो कल्चर चाहिँ हुन त हिजो पनि त्यही हो हामीले देखाएको थियौँ हिजो पनि अहिले मैले भने अन्डर द कार्पेट 17 इस्यु छन् यस्ता यो डेडिकेटेड फिल्डको एउटा इस्यु हो यो यो चाहिँ यो उपभोक्ताले के अरे यो तिर्नुपर्छ भन्ने कुरामा पनि नि यो बिल आउँदा नआउँदाको कुरा आयो नि अहिले ए हेर्नुहोस् उद्योगीले कुनै पनि पैसा भनेको त्यसको कस्टमा इनपुट हो होइन अब सपोज हामीले अब भोलिको केसमा कुलमानजीले चाहिँ भोलि तिन गुणा यो महसुल लाउँछु भन्यो भने पनि हामीले ठिक छ अलि रिटालिएट गरौँला यो गर्ला तिन गुणा हामीले चाहिँ तिर्न हामीले चाहिँ हामीलाई यो भाइबल छ भने हामीले तिन गुणा तिरेर चाहिँ बत्ती लिन्छौँ त्योभन्दा चाहिँ डिजी चलाउनु सस्तो भने डिजी चलाउँछौँ र त्यो कुरा चाहिँ के हुन्छ जति पैसा हाम्रो लागत हुन्छ त्यो पैसा चाहिँ हामीले कस्टमा जोडेर हामीले उपभोक्तालाई जान्छौँ हाम्रो खल्तीबाट जाने होइन हामीले यो चाहिँ यो सबै पैसा विद्युत उत्पादनलाई नदिएर हामीले डाफा खल्तीमा हालेको पनि होइन हामीले त चार वर्ष अगाडिदेखिको विद्युत महसुल जे हामीले तिर्यौँ त्यो अनुसार कस्टिङ गरेर उपभोक्तालाई सिमेन्टको बोरामा प्रत्येक बोरा सिमेन्टमा बेचिसक्यौँ र त्यसको चाहिँ कर फर्च्युट गरेर सारा कुरा गरेर करले पनि प्रत्येक वर्ष चाहिँ अन्तिम भनेको चाहिँ जुन खालको बिल तपाईँहरूसँग आयो त्यही बिलको आधारमा उत्पादनको मूल्य तोकेर व्यवहारिक रूपले भने व्यवहारिक रूप त्यो पनि त्यसरी पनि सम्भवला फेरि थपेर पठाउँछौँ भन्ने कुरा थपेर पठाउँथ्यौँ हामी अब होइन अब 17 करोड तिर्नु पर्यो भने अब अर्को बोरामा थपेर इन्डस्ट्रीको कुरा गर्दाखेरि डिफ्रेन्ट इन्डस्ट्रीको डिफ्रेन्ट चाहिँ कन्ज्युम्सन छ होइन इलेक्ट्रिसिटी कन्ज्युम्सन सिमेन्टको फरक होला बेला अब डिफ्रेन्ट छ त्यो प्रडक्टको कस्टको 5-10% आउँछ होइन सिमेन्टको कति पर्छ अब मलाई पनि थाहा 5-7% भन्ने सुनेको छु मैले अब तपाईँले 5-7% प्रडक्ट कस्टको त यो इलेक्ट्रिसिटी कस्ट प्राइस त 5-7% पनि 1.5% भनेपछि त डेढी बढेको नै हो तपाईँहरूको खासै तपाईँहरूको एकदमै सब्सटेन्सियली चाहिँ प्रडक्ट प्राइसमा डिफ्रेन्ट इन्डस्ट्रीको यसको चाहिँ इलेक्ट्रिसिटीको चाहिँ इनपुट यहाँनिर समस्या यसरी र मेटेरियलै हो इलेक्ट्रिसिटी भनेको हाम्रो लागि र मेटेरियल पछिको सेकेन्ड र मेटेरियल हो यो कन्क्लुजनतिर जाउँ उहाँ अहिलेसम्म मेरो ख्यालमा अहिलेसम्म नियमन आएको अहिलेसम्म जानुभएको छैन नम्बर एक कानुनी बाटो प्रयोग गर्नुहोस् अर्को मलाई बिल पठाइस् म उद्योगै बन्द गरिदिन्छु अथवा मलाई बिल पठाए अनुसारको आजैबाट म के छ भने यो बिलको पैसा म सिमेन्टमा हालेर पठाइदिन्छु धाओ हालेर पठाइदिन्छु भनेर अहिले के छ भने बिल उहाँ तिर्नुभन्दा पहिले धाओ उसँग हालेर नपठाइदिन्छ सिमेन्टमा केहीले के छ भने जसलाई फैसला अब हार्नुभयो म उठाउँछु भनेर भन्ने भनिसक्नु भएको छ जहाँसम्म के छ भने समस्याको क्लियर गरौँ जब पर्ने स्थिति आयो सर त्यसो भने आफ्नो प्रडक्टमा मूल्य बढाएर पठाउन थालिसक्यो त्यस हुनाले यो रोक्नुहोस् तपाईँले रोक्नुहोस् अरू इन्डस्ट्री पनि त्यसै भएको छ त्यसै भएको समस्या कसको कारणले आएको समस्या नेपाल विद्युत प्राधिकरणको कारणले आएको हो उहाँले भन्नु होला अहिले उहाँ त अनर्सीको हिसाबले मेरो कारणले आएन पहिलाको तोक्लाउने कारणले सधैँ अब सधैँ उहाँहरूले त्यो नीतिगत भ्रष्टाचारमा छिराएर यो सुधार यो क्षेत्र सुधार हुँदैन एउटा कुरा के लाग्छ भने अब तपाईँलाई म उठाएको कारणले गर्दाखेरि अब मेरो पदै जाने हो कि भनेर के ठिक छ होइन विद्युत प्राधिकरणको तर्फबाट कमजोरी त भयो तर यतातिर हामीले प्रयोग गरेकाहरूले पनि त इमान्दार नेपाली भएर अथवा साँचो नेपाली भएर पनि त रियलाइज गरिदिएर अब के कुरा गर्नुहुन्छ उहाँहरूले चाहिँ के छ भने जुन कानुन अनुसार तिर्नुपर्ने भोलि आज त होइन त्यस हुनाले अब अहिले फेरि यसको समस्या के हो भन्दा दोहोरो रूपमा हामी हुने भयौँ कि एकत्र अहिले भइरहेको बिलमा के छ भने त्यो उठाउँदै जाने अनि उतापट्टि फेरि छुट अब समिति गठन भएको छ अरे के भएको छ अरे छुट पाएर गर्ने भयो भने त्यो त त्यो इस्युको उठाएको कारणले प्राधिकरणले इस्यु उठाइदिएको कारणले मर्का त को पर्ने भयो भने त फेरि उभो त पर्ने भयो त्यो स्थिति बन्नु भएन त्यो के छ भने ध्रुवजीहरूले आज त्यस्तो हुँदैन भन्ने कुरा जहाँसम्म के छ भने प्राधिकरणको कसो कमजोरी लियो खालि त्यो हुँदैन तर एउटा कुरा के भने यदि यो यो अनुसार मेरो विचारमा अब कोही जसले तिर्नुपर्छ नियमअनुसार सबै कुराले तिर्नुपर्छ त्यो उद्योगसँग लिने कुरामा कुनै वाद विवादै रहेन त्योभन्दा बाहेक सबै उद्योगलाई यो पैसा हाल्ने भने सबै उद्योगहरू सिमेन्ट उद्योग अरू कुराको म जान्दिनँ यहाँको उहाँले भन्नुहुन्छ होला सिमेन्ट उद्योगहरू सबै बन्द भएर भोलिदेखि हामी चाहिँ मुगलान पर्छौँ यो पैसा चाहिँ अहिले आएको बिलिङ अनुसार कहाँबाट ल्याएको तिर्ने हामी हाम्रो उद्योग बेचेर पनि त्यो पैसा तिर्न पुग्दैन
एकातिर चाहिँ बिजुलीको उत्पादन बढिराख्या छ नेपालभित्रै, अब आउँदै दिनमा चाहिँ हामीसँग बढी बिजुली हुन्छ, त्यसलाई खपत गर्नको लागि भोलि हामी जस्तै इन्डस्ट्रीहरू चाहिन्छ, पावर कन्ज्युमिङ इन्डस्ट्रीहरू चाहिन्छ होइन, त त्यसको लागि यस्तो वातावरण भयो भने त आज भएकै उद्योगहरू बन्द हुन थाल्यो भने भोलि अर्को नयाँ इन्डस्ट्री त आउँदैन। बाहिरको एफडिआई आउने कुरा हामीले यत्रो ठुलो लगानी सम्मेलन गऱ्यौँ, त्यो यो न्युज बाहिर गयो भने, नेपालभन्दा बाहिर गयो भने, कि यहाँको भएको उद्योगहरू बन्द हुँदैछ भन्ने बाहिर गयो भने भोलि कहाँबाट एफडिआई आउँछ? अब होइन, बिल तिरेन भन्ने कुरा होइन यहाँ, हेर्नुहोस् यसमा चाहिँ विचार यो कुरालाई यसरी नराखौँ। यो यदि वास्तवमा हो भने त्यसलाई प्रष्ट पारेर राखौँ न त। आज यो अन्यलको स्थितिमा बिलिङ किन? जबसम्म प्रष्ट हुँदैन कि हो यसले तिर्नुपर्छ, यो कारणले यसले तिर्नुपर्छ भनेर प्रष्ट बोलिदिनु पर्यो। छानबिन हुने क्रममा चाहिँ बिल आउनु भएन, हामी चाहिँ आज तिर्न सकेनौँ, तिर्न नसक्ने भोलि यो निर्धारण भयो कि हामीलाई तिर्नु पर्दैन। तर यो एक अहिलेको बिल आयो, 15 दिनभित्र तिरेन भने त्यसमा पेनल्टी लाग्छ, त्यो त अनि के बाटो बच्यो त? अब अदालत बाहेक अरू कुनै बाटो बच्यो? कुनै बाटो भएन नि त। अब त त्यो भोलि अदालतमा गयो, यो यहाँ धाउने, हामी आफ्नो उद्योग चलाउने कि हामी अदालत धाउने, हामी यता धाउने उता धाउने, या प्रधानमन्त्री उहाँले भने जस्तो धाउने कुरा आउँदैन नि त। हाम्रो काम त उद्योग चलाउने हो, हाम्रो काम आफ्नो काम गर्ने हो। एक छानामुनि 4,000 मजदुर भएको उद्योगमा चाहिँ यसरी चाहिँ अराजकताको स्थिति आयो भने के हुन्छ त? भोलि कतातिर जान्छ त? ल कुलमान सर, अब कतातिर जान्छौँ हामी? उद्योगीलाई हामीले ह्यारेसमेन्ट गर्ने, डिस्करेज गर्ने हाम्रो कुनै इन्टेन्सन छैन। उहाँले अघि भन्नुभयो, अब हामी लोड सेडिङको भन्दा पनि आगामी दिनमा आउने, अब यो वर्ष त हाम्रो नेक्स्ट इयर आर्थिक वर्षमा करिब करिब 1,000 मेगावाट आउने हाम्रो आकलन छ। त्यो हिसाबले हामीले प्रोजेक्टहरू अगाडि आएको छ, त्यसलाई खपत पनि गर्नु छ। र खपत गर्यो भन्दैमा फेरि हामी घाटामा गएर चाहिँ खपत गर्ने कुरा पनि भएन। त्यो कारणले त्यो खपतलाई कसरी चाहिँ वैज्ञानिक हिसाबले खपत गर्ने भन्ने पनि कुरा छ। त्यसलाई हामीले साइन्टिफिक हिसाबले रातिको टाइममा अथवा अफ टाइममा हामीले सस्तोमा दिने विषय पनि आउला, तर यसलाई चाहिँ यहाँहरूले पनि चाहिँ सहज रूपमा लास्ट इयर हामी म आउनासाथ जुन टेरिफ कमिसनमा एउटा चाहिँ 15% चाहिँ टेरिफ बढाउने भनेर गएको थियो, त्यो बेला यहाँहरूले चाहिँ जुन गएर चाहिँ रोक्नुभयो, वास्तवमा उहाँहरूले नै रोक्नुभएको हो, सकिसकेको कुरा रोक्नुभएको हो, त्यो नरोक्यो भए यो विषय नै आउँदैन थियो। त्यसमा समेटिया थियो सबै हटाउने, किनभने आइसकेपछि लोड सेडिङ अन्त्य भएको अवस्था पनि थियो। उहाँहरूलाई उद्योगी साथीहरू गएर रोक्नु भयो, म त्यही बेलामा है त्यो आइसकेको थियो, त्यो आएको भए यो त्यसमा चाहिँ सबै कुरा समाधान भइसकेको थियो। अब यो बिल भुक्तानीकै यो समस्या हामीले आज यहाँ उठाएका हौँ, कुरा गरेका हौँ, कसरी अब समाधान निस्किन्छ त भनेर, यही हो अब अदालतमा जाने अनि फेरि के हुन्छ त्यसै स्टे अर्डर ल्याउने अथवा यो कुरा अदालतले जसरी भन्छ त्यसै गरेर जाने होइन छिटो प्रक्रिया अगाडि बढ्छ। हामीले एउटा सानो कुरा गरौँ है बिचमा, यो अब अहिले हामीले कुरा गरिरहेको छौँ लोड सेडिङको बेलाको तारिफको कुरा गरिरहेको छ। अब लोड सेडिङ मुक्त भएको चाहिँ नि उहाँहरूको पालामा हामीले धन्यवाद दिनुपर्छ, हामी उहाँ चाहिँ बधाईको पात्र पनि हुनुहुन्छ। एक वर्षदेखि त लोड सेडिङ मुक्त नेपाल भइसक्यो, योभन्दा पहिला पनि केही सेक्टरहरूमा लोड सेडिङ थिए। त्यति बेलाको मान्छे जस्तो भनौँ न, एक चाहिँलाई भन्यो भने धनुषा महोत्तरी र सिन्धुली चाहिँ नि 72 साल भदौदेखिको लोड सेडिङ मुक्त भएको, त्यो बेला त्यो उद्योगहरूलाई पनि अहिले बिल आइरहेको छ, लोड सेडिङ मुक्त भएर त्यो बिल आउनु पर्दैन। अर्को कुरा, पोहोर साल एक वर्ष भइसक्यो लोड सेडिङ मुक्त भएको, अब फेरि आजदेखि बिल काटेको ग्राहकहरूलाई चाहिँ नि आजदेखि यो चाहिँ नि यो तारिफ अनुसार बिल काटिरहनु भएको छ, यसको पनि चाहिँ त्यही त भने त्यही त भने मैले अहिले नियमन आयोगको नभएको कारण होइन, नियमन आयोग मैले यही कुरा भनिरहेको छु, नियमन आयोग नभएको हुनाले यो भइरहेको छ, नियमन आयोग आइसकेको छ। अब हामीले यो डेडिकेटेड भनेर जुन त्यसको चाहिँ कुनै सान्दर्भिकता छैन भनेर त्यसलाई अलिकति प्रिमियम राखेर पठाउँछौँ। अब हामीले टेरिफ घटाउनु पनि सक्दैनौँ, बढाउनु पनि सक्दैनौँ, यसलाई हटाउनु पनि सक्दैनौँ, के पनि गर्न सक्दैनौँ। त्यो भएको हुनाले अब नियमन आयोगबाट के भन्नु आउँदासम्म हामीले यो भोगिरहनु पर्ने के त, त्यो अब नियमन आयोग, त्यो त नियमन आयोग आएपछि त बाट डिसिजन नभएसम्म यो रहिरहन्छ। भुक्तानीको केसमा हामीले बिल काटेका छौँ, त्यो भुक्तानी गर्नुपर्छ उहाँहरूले। चिठी काट्यो सर, बिल काटेको छौँ, कसैले चिठी काट्छ, स्टे अर्डर आएको छ, स्टे अर्डर आएको केसमा हामीले भुक्तानी गर भनेर जबरजस्ती गर्ने कुरा आएन।
अब त्यसको अदालतको केस अर्कै रहिरहेको छ र हामीले जुन हिसाबले जुन 20 घण्टा यो जुन लोड सेडिङको तालिका अनुसार के भएको छ भनेर यो कमिटी गठन गरेका छौँ त्यसले पनि केही त्यसको फाइनल रिपोर्ट आइसकेपछि त्यसले पनि केही निकास दिन्छ त्यसको मतलब हामीले छुट दिने भने होइन त्यो जेन्युन उद्योगी छ हामीले चाहिँ प्रमाणबाट देखिन्छ जसले चाहिँ लोड सेडिङको बेलामा आठखण्ड मात्रै चलाएर बसेको छ भन्ने भयो भने मात्रै तर हामी छुट दिने अवस्थामा छैनौँ यो कुनै पनि हालतमा त्यसको अर्थ मैले हामीले छुट दिनलाई त्यो कमिटी बनाएको होइन तर उद्योगी साथीहरूले यो जुन कुरा उठाउनु भएको छ यो हामीले गरेकै छैनौँ त्यो त्यही केसमा चाहिँ अदालतमा पनि जानुभएको छ अदालतमा विचाराधीन भएको केसमा हामीले दायाँमाया गर्ने कुरो पनि भएन तर सबै किसिमले क्लियर भइसकेपछि हाम्रो जुन रिपोर्ट पनि आइसकेपछि हामी त्यसलाई उठेन दिएन भने हामीले लाइन काटेर पनि उठाउनु पर्ने ओके हस् छलफल मैले यहीँ सकाउँछु बसमा आइदिनु भयो यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ छिटो निकास निस्क्योस् हामी यही चाहन्छौँ हो धन्यवाद छ यहाँहरूलाई हस् धेरै धेरै धन्यवाद